आज चाहिँ मैले यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरबाट उताको च्याप्टरको नामै कम्पाउन्ड इन्ट्रेस्ट भन्ने भयो नि होइन। त्यसपछि आज चाहिँ हामीले यो च्याप्टरको अब कतिसम्म गरिन्छ एउटा भिडियोमा कति अटाउँछ भन्ने हो। यति छ के अरे, अनि त्यति मध्ये अब कति गर्न सकिन्छ गरौँला। त्यही भएर अब यो नम्बर 1मा चाहिँ हामीले हेरौँ। अब 1को एमा ठ्याक्कै हेऱ्यो नि, वाट इज द सिम्पल इन्ट्रेस्ट अन द सम अफ पी एट द रेट अफ R% इन टी इयर्स भनेको चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला सोधेको, जुन चाहिँ PTR/100 हो। सजिलै छ यो 1 नम्बर सजिलै छ। यता फर्मुलाहरू एकछिन फर्मुला भन्ने चिज चाहिँ होइन, यसो फ्याट्टै राखेर चाहिने भनेको यति नै हो। एक्स्ट्रा पनि हुन्छ अझै फर्मुला। सेमी एनुअल्ली भनेको चाहिँ हाफ इयरली हो भनेको हाफ लेख्यो मैले, अनि त्यसपछि क्वार्टरली यस्तो गिरादियो, त्यो मैले पछि सिकाइदिन्छु। यो चाहिने फर्मुला भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यति नै हो। यति हेरेपछि हुन्छ। सार्न मनलाई यसो सारे नि भइहाल्यो होइन। सारिसकेको भए चाहिँ अब सुरु गरौँ। मैले चाहिँ अघि भर्खरै चाहिँ फेरि हाफ इयरली र इयरलीको मैले देखाइदिइसकेँ फर्मुलाहरू, त्यो भएर यो आफै सल्भ गर्न सकिन्छ। तर मैले यो डाइरेक्टली सीमा जान्छ, जुन चाहिँ क्वार्टर इयरली छ होइन। क्वार्टर इयरली र कम्पाउन्ड एमाउन्टलाई चाहिँ हामीले भेटाउनु पर्ने हुन्छ, जुन चाहिँ हामीले यहाँ सल्भ गरिसकेको छु मैले एकलट यहाँ हेरिहाल्यो भने। त्यसपछि प्रिन्सिपल पी भनेको चाहिँ हामीहरूलाई 150,000 देख। त्यही 1 लाख र 150,000 जोडेको जे भयो नि। रेट भनेको 12% देख, अनि टाइम भनेको चाहिँ 2 क्वार्टर इयरलीमा देख होइन। भनेको चाहिँ अब सिए भेटाउनु पऱ्यो, भनेको कम्पाउन्ड एमाउन्ट भेटाउनु पऱ्यो, जुन चाहिँ क्वार्टर इयरलीमा चाहिँ। अनि यो हामीले फर्मुला चाहिँ यो युज गर्छौँ होइन। अनि क्वार्टर इयरली भनेको चाहिँ 1/4 इयर हो। क्वार्टर भनेको चाहिँ चौथो पार्ट के, भनेको एउटा वर्षलाई 4वटा पार्टमा डिभाइड गरेको हुन्छ, 3 महिनाको 4वटा पार्ट, जुन चाहिँ यसो बुझाउनुको लागि हामीले देख्न सकिन्छ। यो 12 महिना भयो, अनि 4वटा पार्ट क्वार्टरली भनेको 4वटा पार्टमा डिभाइड गर्दाखेरि चाहिँ 3 महिनाको बन्दो रहेछ। अब त्यो एक्स्ट्रा कुराहरू छोडिदिउँ। अनि त्यसपछि यहाँ चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ क्वार्टरली भनेको चाहिँ 1/4 हो। क्वार्टरली भनेको होइन, क्वार्टरली भनेको चाहिँ त्यो के अरे 1/4 हो। अब हामीले चाहिँ कहिले चाहिँ 1/3 भन्छ, 1/3 भनेको चाहिँ 1/3 यो होइन। यति बुझेपछि चाहिँ हामीलाई सक्यो। अनि यो 3 महिना यति महिना हो भन्ने बुझ्न पर्दैन। 1/4 आएपछि डाइरेक्ट 40 र 400 लेख्ने, डाइरेक्ट त्यही 1/3 आयो भने 3D अनि 300/300 यस्तो लेख्ने हो। त्यही भएर डाइरेक्ट अब यहाँ गइहालौँ। अनि यहाँ फर्मुला हामीले युज गऱ्यौँ। क्वार्टर इयरलीमा चाहिँ अब मैले भने जस्तै गरेर यहाँ चाहिँ 40 हाल्यौँ, अनि 400 हाल्यौँ। यहाँ +1 चाहिँ राख्नै पर्छ। अनि त्यसपछि हामीले चाहिँ यहाँ प्रिन्सिपल राख्यौँ, भ्यालुहरू राख्यौँ। अब यहाँ अर्को चाहिँ मैले भ्यालु राख्नु बिर्सेर यहाँ राखेको छु। अनि हामीले चाहिँ टी छ 40 भनेपछि त, अनि यहाँ टाइम चाहिँ हामीले 2 देख भनेपछि 4 × 2 गरेर 8 पावर आयो, पावरमा आएन यो। त्यसपछि हामी यतातिर आयौँ भने मैले चाहिँ त्यहाँ आएको थियो। अब यहाँ हेरौँ है, के अरे 400 + 12, त्यसको बाद चाहिँ हातको थियो अलिक। अनि यहाँ 400 + 12 गर्दाखेरि चाहिँ 412 भयो होइन, अनि 400 भयो। यो चाहिँ हाम्रो बजेट थियो। त्यसपछि हामीले यसलाई यहाँ राखिदिएँ मैले, यताउता सारिदिएको। त्यसपछि 4 चाहिँ पहिला मैले निकालिदिएको कि, यहाँ चाहिँ 4ले मैले दुइटै माथि र तल दुइटैलाई 4ले डिभाइड गरिदिएको। 412लाई 4, त्यसको बाद 412/4, त्यसपछि 400/4 गरेको होइन। यो गर्दाखेरि चाहिँ यो आउने भयो, अनि यो गर्दाखेरि चाहिँ अनि त्यसको बाद यो आउने भयो। त्यसपछि अलिक सजिलो देखिन्छ भने मैले यस्तो गरेको। त्यसपछि यो अब डाइरेक्ट डेसिमलमा निकाल्न सजिलो भन्दा डेसिमलमा निकालेर गर्न चाहिँ मैले रेकमेन्ड गर्छु, किन भन्दा त्यसमा चाहिँ धेरै मिस्टेक हुन भन्दा बच्छ कि, आफैले नि गरेको जस्तो भयो। अनि क्यालकुलेटरमा ठ्याक्कै 1.03 को पावर 8 ठ्याक्कै हानेपछि सकिएको होइन। अनि यो मैले यो हानेपछि पावर 8मा हान्दाखेरि चाहिँ यत्रो लामो आउँछ, त्यो सबै लेख्नै पर्छ। लेखेन भने एक्ज्याक्ट नम्बर आउँदैन। त्यो भएर यो एक्ज्याक्ट लेखेपछि बल्ल गरिदिनु होला होइन, मेरो रेकमेन्डेसन हो। अब कता यताउता हुनसक्छ, यो 1/4 आउनसक्छ। त्यो भएर त्यति मिस्टेक नहोस् भनेर मैले चाहिँ सबै लेख्न भन्छु पावरमा आएको वालालाई। त्यसपछि यसलाई चाहिँ मल्टिप्लाई गरेपछि यति आउँछ। अब यति आएपछि के भन्छ नि, सकियो। सिए हाम्रो भेटियो। हामीले यो क्वार्टर इयरलीमा सिए भेटाउनु खोजेको, अब फ्याक्ट्री सिए भेटेपछि त सकिगयो। सकिगएपछि चाहिँ होइन, अब यतातिर आयो भने हामी यहाँ डिइएफ छ, डिइएफमा के छ त सिए दिएछ। त्यसपछि चाहिँ कहाँ ब्लर भएको, अनि त्यसपछि हामीले यहाँ प्रिन्सिपल देखाएन, एउटामा टाइम देखाएन, एउटामा रेट देखाएन। अनि एकदम कन्फ्युजिङ लाग्न सक्छ कसैले, तर केही नि कन्फ्युजिङ छैन। मैले सब बुझाइदिन्छु।
डिइएफ एकदम राम्रोसँग मैले गरेको देखाएर एकदम बवाल होइन, केही नै नबुझ्ने बनाइदिने होइन, सबै बुझ्ने गरेर अनि के अरे इक्जाममा पनि टप हान्ने होइन। त्यसको बाद त्यही भएर गइहालौँ तर डी नम्बर भएन। ट्याग लगाएर मैले यति मेहनत आफ्नै नोट बनाउन गर्दिनँ, तर हजुरहरूलाई यसो देखाइदिनलाई मात्र भयो नि मैले यति धेरै मेहनत गरेको छु, त्यसैले लाइक त हानिहाल्नुपर्छ होइन। ल सुरु गरिहालौँ। प्रिन्सिपल पी रेट अनि त्यो टाइम, प्रिन्सिपल रेट र टाइम दिएको अनि देखाइन्छ त त्यसको बाद चाहिँ जे भयो नि। अनि कम्पाउन्ड एमाउन्ट दिएको भनेपछि हामी सुरुमा हामीले फर्मुला राख्यौँ, फर्मुलामा यसरी आउँछ। यति फर्मुला राखेपछि खास हाम्रो इयरली हो, त्यो भएर चाहिँ हाम्रो यहाँ 100 हुन्छ अनि टी त्यो 1 टी नै हुन्छ। 1 त अब 1 मल्टिप्लाई बाई टी भनेको चाहिँ टी नै भयो, त्यो एक्स्ट्रा कुरा बुझ्न परेन, यति गरेपछि भयो। त्यसपछि यहाँ आयौँ हामी। अब यहाँ आएपछि हामीले सिए इक्वल टु यति यति भनेपछि त सीको भ्यालु कति छ हामी ट्याक्कै हालौँ। पीको भ्यालु छैन, पी नै छोडिदिउँ अनि आरको भ्यालु हालौँ अनि टाइमको भ्यालु हालौँ। अनि यो भ्यालु हालेर हामीले सल्भ गर्दा चाहिँ 100 + 13 यो चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर क्रस मल्टिप्लाई के अरे त्यो के भन्छ अरे एलसिएम लिँदाखेरि भनेको चाहिँ माथि र तल दुइटैमा 100ले मल्टिप्लाई गर्ने। खास यहाँ के हुन्छ भन्दाखेरि चाहिँ 1 को मुनि 1 नै हुन्छ अनि हाम्रो चाहिँ त्यो डिनोमिनेटर इक्वल बनाउनुपर्छ। त्यो हामीले ठुलो क्लासमा आएपछि यस्तो बिर्सिन सक्छ, त्यही भएर मैले बुझाइदिएको। माथि र तल दुइटैलाई 100ले मल्टिप्लाई गऱ्यो भने अनि त्यसपछि यहाँ यस्तरी निक्लिन्छ होइन, यहाँ बुझिरहनु भयो होला। त्यसपछि 100 + 13 बाई 100 भनेको 113 बाई 100 भयो। अनि जुन चाहिँ यहाँ यसलाई त यति राखे भयो, त्यसपछि यहाँ चाहिँ मैले भने जस्तो गरेँ, यहाँ मैले यहाँ डिभाइड गरिसकेँ भनेको डेसिमलमा आइसक्यो यो भनेको पी इन्टु 1.13 को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो यति एन्सर आउँछ। क्यालकुलेट कता भयो खै, त्यसको बाद चाहिँ ट्याग लाएर यति नै एन्सर आयो। त्यसको बाद यति नै एन्सर आइरहेछ। त्यसपछि यहाँ फुत्त फाल्नु अनि मैले यो डिभाइड गर्दाखेरि ठ्याक्कै यहाँ आउने हुन्छ कि। अब मानौँ मैले यो इनर राखेन अनि 1.3 राखेँ होइन, 1.3 भनेको चाहिँ यो इनरलाई चाहिँ हामीले राउन्ड अप गर्दा चाहिँ यो 9ले गर्दाखेरि यो 7मा हुन्छ, यो 7ले गर्दाखेरि चाहिँ यो 8मा हुन्छ, 8ले गर्दाखेरि यो 3मा हुन्छ भनेको बाई 1.3 यस्तो गरेर हामीले राउन्ड अप गरेर राख्छौँ नि। त्यो पछाडिको हटाएर हो त्यो गर्दाखेरि चाहिँ हाम्रो यसो फेटेर खाने यसरी यति एन्सर आउँछ जुन चाहिँ हामीलाई चाहिएको होइन। यहाँ यसरी यहाँ यो बिग्रेको एन्सर आउँछ जुन चाहिँ एक्ज्याक्टली करेक्ट हुन्न। त्यो भएर मैले चाहिँ पुरै लेख्न किन भन्छ भन्दाखेरि चाहिँ त्यसको बाद ब्लर भयो, पुरै लेख्न चाहिँ यसरी इम्पोर्टेन्ट हुन्छ। त्यो भएर हाम्रो चाहिँ यहाँ ठ्याक्कै एन्सर आइहाल्यो भनेको हामीले प्रिन्सिपल चाहिएको थियो, प्रिन्सिपल ठ्याक्कै भेटिहाल्यो, हाम्रो काम सकियो। अब हामी ई नम्बरमा जाऊँ। ई नम्बरमा चाहिँ खास मैले डी नम्बर गरेर अनि ई नम्बर आफै गर्नुहोस् भनेर छोडिदिन सक्थेँ मैले, तर ई नम्बर चाहिँ अलिक ट्रिकी छ। किन भन्दा चाहिँ त्यसमा चाहिँ टाइम भनेको के हो, पावर हो, पावरमा छ नि त यहाँ टाइम। त्यही भएर पावरमा चाहिँ के गर्ने भनेर चाहिँ मैले यसो भनिदिन सक्छु। अनि यहाँ प्रिन्सिपल यति गिभन लेखेपछि अनि यहाँ मैले पहिलाको जस्तो फर्मुला राख्ने, मैले चाहिँ यहाँ डाइरेक्ट यतिकै सयले उस गर्दैसकेँ किन चाहिँ यो इयरली हो, इयरली लिनु बिर्सेँ मैले, सबै इयरली हो। यहाँ एज यु क्यान सी इयरलीमा छ होइन। त्यसपछि हामी यहाँ गएर हामीले फर्मुला राखेर अनि त्यसपछि यहाँ भ्यालु पनि हालेपछि यहाँ आउँछ सल्भ गरेर यतातिर यसलाई यतातिर डिभाइड गरेर यस्तो यस्तो गरेपछि यहाँ आइपुगेपछि चाहिँ के हो नि त। अब यहाँ हेऱ्यौँ भने हामीले चाहिँ यसलाई चाहिँ रिड्युस गरेर यसमा लाने होइन भनेको हामीले चाहिँ एकोर्डिङ टु द ल अफ इन्डिसेस वी क्यान इक्वेट द पावर्स भनेको चाहिँ हामीले इन्डेक्सहरू छ नि यहाँ माथि भएको यिनीहरूलाई चाहिँ हामीले इक्वेट गर्नुपर्छ। अब यदि बेस इक्वल छ भने 1.1 र 1.1 छ भने तिनीहरूको पावर चाहिँ इक्वल हुन्छ भन्ने हुन्छ यस्तो इक्वेसनमा होइन। भनेपछि चाहिँ हामीले यसलाई चाहिँ यसमा रिड्युस गर्नु पऱ्यो। भनेपछि मैले एकदम राम्रोसँग ट्रिक देखाइदिन्छु। एउटा हामीले यस्तो दबाएर यहाँ केही छैन, त्यसपछि 1.1 लेख्ने। अब 1.1 लेखेर चाहिँ हामीले 1.1 को कति पावर राख्दा चाहिँ यति आउने भनेर चेक गर्ने होइन। भनेपछि हामीले 2 राखौँ, कति आयो 1.2 आयो, 1 आयो, 2 1 आएपछि हामीले त्यो चाहिएन भनेपछि हामीले डेल गरेर अनि त्यसपछि 3 हानौँ, 3 हानेर हामीले यो दबाएपछि 1.331 आयो, क्लोज त छ त ठ्याक्कै यही होइन नि त। भनेपछि फेरि हान्ने यस्तो गरेर ट्याक्टर 1.461 ठ्याक्कै आयो नि त। 1.461 कतिमा आयो भन्दाखेरि चाहिँ यहाँ 4मा आयो। भनेपछि हामीले यसको पावर यदि हामीले 4 राख्दियो भने यो इक्वल भयो। एकछिन टाइप हान, मैले कम्प्युटर धेरै चलाउने भएकोले होइन मैले चाहिँ टाइप भने तर मैले चाहिँ लेख्न लाग्यो। अब यहाँ हेरौँ एकोर्डिङ टु द ल अफ इन्डिसेस 4 इक्वल टु किन भन्दाखेरि चाहिँ बेस इक्वल छ, पावरलाई चाहिँ हामीले इक्वल राखिदिने भइहाल्यो भनेको टी इक्वल टु 4 इयर आयो। अनि अरू के चाहिएको नि यति भएपछि त टी चाहिएको, टी ट्याग बेला राखेपछि सकियो नि। अब जाऊँ हामी एफ नम्बरमा, एफ नम्बरै हो यो। अनि माथि गर्दा चाहिँ मैले कसरी बिगारेको नि यसो दिमाग खलबेल भएर थियो। त्यो चाहिँ हामी यहाँ आयौँ। अब सिए इक्वल टु पी हामीले चाहिँ गिभन लेखिसक्यौँ, यही हो गिभन। त्यसपछि हामी यहाँ फर्मुला राख्यौँ अनि त्यसपछि हामीले चाहिँ यो भ्यालु राख्यौँ सबैको। अनि त्यसपछि यहाँ चाहिँ अब यो इयरली भएपछि चाहिँ इयरली लेखेर हुन्छ अहिले, तर यहाँ इयरली छ हो, यो हो
त्यसपछि इयरली भएपछि चाहिँ हामीले यहाँ केही नि चेन्ज गर्नु पर्दैन, यतिकै राखेको हुन्छ। त्यसपछि हामी यता जाऊँ। अनि त्यसपछि यहाँ गएपछि चाहिँ हामीले तल र माथि माथि र तल भनौँ न दुइटैमा क्युब गरिदिउँ होइन। भनेको यसको पावर 3 राखिदिउँ, यसको पनि पावर 3 राखिदिउँ, तर यो होलमा राख्छ होइन, यसरी राख्छौँ। मैले चाहिँ यसलाई फेरि किन क्युबमा नलगो भन्दा चाहिँ फर्मुला लगाउनु पर्छ, यसको यो आर क्युब हुन्छ कि हुन्छ झ्याउ मात्र हुन्छ। त्यही भएर यसलाई यत्तिकै फर्ममा राखेर अनि यसको चाहिँ यसलाई चाहिँ हामीले योसँग डिभाइड गरिदिने, यो बाई यो यहाँ मल्टिप्लाई छ नि त। त्यो भएर यसको र यसको 0 काटेर के कति गर्ने त्यो गर्दाखेरि चाहिँ हामीहरूको 5/10 आउँछ लास्टमा। 5/10 भनेको चाहिँ 1/2 हो। अब यो 1/2बाट चाहिँ 80/2 आयो होइन। यो 2लाई हामीले यहाँ गयौँ, यहाँ लगेर हामीले तल के अरे त्यो डिभाइडको 2लाई यता गएपछि मल्टिप्लाई भयो, मल्टिप्लाई गऱ्यो यसलाई 2ले मल्टिप्लाई गऱ्यो। अब हामी यतातिर जाऊँ, यसलाई इग्नोर गरिदिनु होला। यतातिर गएपछि 2ले मल्टिप्लाई गरेपछि आएको यो आफैले यो चिजमा आफैले ट्राई गरेर हेरे हुन्छ होइन, यताउता राखेर। त्यसपछि हामीले यहाँ चाहिँ होल क्युब थियो नि त, यसको होल क्युब थियो यहाँ। अब यसलाई चाहिँ हामीले यतातिर लगेर क्युब रुटमा राखिदिने, यतातिर सर्दाखेरि चाहिँ रुटमा गयो नि। यो रुटमा गएपछि चाहिँ यसको चाहिँ यति आन्सर आउँछ 114.999 माइनस 100। यो 100 चाहिँ उतातिर गयो नि त, त्यो भएर माइनस 100 भयो इक्वल टु आर। भनेपछि 14.999 इक्वल टु आर आयो। अब 14.999 भनेको चाहिँ 15 नै भन्यौँ, अनि यो चाहिँ रेट हो। त्यो भएर हामीले यसलाई चाहिँ पर्सेन्टमा डाइरेक्ट लेख्न मिल्छ, त्यही भएर 15% आइहाल्यो। जुन चाहिँ हामीले यहाँ पेज नम्बर 58मा एकलट हामीले यहीँ हेऱ्यो भने क्लियर भइहाल्छ कि आन्सर मिलेर कि मिलेन भनेर। 15% मिल्यो, 4 मिल्यो, यो सब मिल्यो। मैले नमिलाउने कुरै हुन्न। अब हामी 3 नम्बरमा जाऊँ। अलि भिडियो लामै भइसकेको छ, त्यही भएर मैले 3 नम्बर मात्र गरिदिन्छु। 3 नम्बरको आई। त्यसपछि यहाँ गयौँ, यसो पढ्यौँ होइन। डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा के फरक छ त्यो जान्नुपर्छ पछिमा। सिम्पल इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल दिन्छ, रेट दिन्छ, टाइम दिन्छ, त्यो दिएपछि हामीले सिम्पल इन्ट्रेस्ट निकाल्न मिल्छ। तर कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ हामीले ब्याज हुन्छौँ नि, ब्याज चाहिँ हामीले त्यो प्रिन्सिपलमा जोडिन्छ। मानौँ हामीले एउटा ब्याङ्कबाट लोन लियौँ होइन, अनि त्यसरी ऋण लिँदाखेरि चाहिँ लोनलाई ऋण भन्छ, ऋण लिँदाखेरि चाहिँ हामीले ब्याज तिरेनौँ भने त्यो ब्याज पनि हाम्रो प्रिन्सिपलमा गएर थपिँदै जान्छ, जसले गर्दाखेरि चाहिँ हामीले के अरे त्यो एक्स्ट्रा ब्याज पछि गएपछि तिर्नुपर्छ। त्यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्छ होइन। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हामीले कसरी डिफाइन गर्ने त? कम्पाउन्ड इन्ट्रेस्ट इज द टाइप अफ इन्ट्रेस्ट विच प्रिन्सिपल चेन्जेस एभ्री इयर, इन्क्रिजेस। आफै बोल्नुहोस् न होइन, मैले त्यति बुझाइसकेँ। त्यसपछि अर्कोमा हेरौँ, हाउ मच एमाउन्ट विल सी गेट एट 10% सिम्पल इन्ट्रेस्ट वेन सी डिपोजिट्स इट इन ब्याङ्क यान क्यालकुलेटेड। मैले अघि ए नम्बरको चाहिँ अलि नराम्रोसँग एक्सप्लेन गर्दै थिएँ, त्यही भएर अलि नराम्रो लाग्यो मलाई, त्यही भएर मैले चाहिँ यहाँ लेख्दै नै छु। द टाइप अफ इन्ट्रेस्ट वेयर द इन्ट्रेस्ट एक्युमुलेट्स इन्टु द प्रिन्सिपल इज कल्ड इन्ट्रेस्ट, यस्तो भनेर लेखेको हुन्छ। त्यसपछि यति गरेपछि चाहिँ हाम्रो ए नम्बर चाहिँ सल्भ भयो। अब बी नम्बरमा जाने, जुन चाहिँ मैले म्याजिकल्ली सल्भ गरिहालेँ होइन। अनि यसो हेरौँ, यहाँ अब मैले प्रिन्सिपल दिएको, टाइम दिएको, रेट दिएको, अनि एकर्डिङ टु द क्वेसन हामीहरूलाई चाहिँ यहाँ सिम्पल इन्ट्रेस्ट भेटाउनु भनेको होइन। यहीँ दिएको है सिम्पल इन्ट्रेस्ट भेटाउनु भनेर, त्यही भएर यसै अनि सिम्पल इन्ट्रेस्ट पिटिआर बाई 100 लगाएर टक्क लगाएर यसको बाद निक्लिहाल्यो। ल अब सी नम्बर हेरौँ है त। सी नम्बरमा चाहिँ हामीहरूलाई चाहिँ यति रेट दिएको होइन, जुन चाहिँ हामीहरूले यहाँ गए यहीँ माथि रहेछ हो। हामीले चाहिँ यहाँ हेरेर छौँ, यो भनेको चाहिँ खै के फ्रेक्सन भन्छ, मिक्स फ्रेक्सन भन्छ होइन। यो मिक्स फ्रेक्सनमा चाहिँ के भन्छ भन्दा चाहिँ यो र डिनोमिनेटर मल्टिप्लाई गऱ्यो भने अनि +1 गऱ्यो भने चाहिँ यहाँ माथिको चाहिँ आउँदो रहेछ, तलको चाहिँ तल रहन्छ। त्यसपछि यहाँ माथिको निकालेर 19/2 भनेर चाहिँ 9.5% अफकोर्स बेसिक म्याथमेटिक्स होइन। त्यसपछि प्रिन्सिपल पी भनेको यति दियो, जुन चाहिँ पहिला सेमै थियो। अनि टाइम भनेको नि इयर दियो न, सिए इयरली लेख्ने हुन्छ नलेख्ने हुन्छ, सिए मात्र लेख्यो भने इयरली भनेर बुझिहालिन्छ। फर्मुला चाहिँ किन सिए लेख्यो भन्दाखेरि चाहिँ हाउ मच एमाउन्ट भनेको नि त, त्यो भएर सिए नै लिनुपर्छ न। त्यसपछि एक्चुअली माई मिस्टेक छ है, यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ झुकेर मैले यहीँ मात्र छोड्दैछु, यहाँ 0 पनि छुट्याएर एउटा माई मिस्टेक। यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्स्ट्रा यहाँ थप्नुपर्छ चाहिँ, यो चाहिँ इन्ट्रेस्ट मात्र निक्ल्यो होइन, यो 9 होइन, यो 0 नै हो। चाहिँ इन्ट्रेस्ट मात्र निक्ल्यो होइन। हामीलाई चाहिँ यहाँ बी नम्बरमा नै एमाउन्टै भनेर चाहिँ मैले चाहिँ यो चाहिँ राम्रोसँग हेरेर हिँड्छु। एमाउन्टै भनेपछि चाहिँ
यहाँ हामीले प्रिन्सिपलमा चाहिँ इन्ट्रेस्ट जोड्नुपर्छ अब, जुन चाहिँ ए भनेको चाहिँ टी प्लस एसआई, जुन चाहिँ 21,000 प्लस 6,300 होइन, भनेको चाहिँ 27,300 RPEES। यति लेखेपछि यो बी नम्बर चाहिँ यसरी कम्प्लिट हुन्छ। मैले चाहिँ अलिअलि छुट्याएर छु। अनि त्यसपछि अब यहाँ हेरौँ होइन, मलाई चाहिँ तल कमेन्टमा चाहिँ हेड कमेन्ट नदिनु होला यसको लागि होइन, त्यो कमन मिस्टेक हो। त्यसपछि हामी यहीँ सम्झ्या हो। त्यसपछि यहाँ चाहिँ एमाउन्ट भनेको हामीले सिएको फर्मुला होइन, त्यसपछि यहाँ मैले यहाँ भ्यालुहरू राखिदियो, टाइमको यस्तो राखिदियो, यो रेटको राखिदियो, त्यसपछि यो के अरे यो प्रिन्सिपलको राखिदियो। त्यसपछि हामी यहाँ आयौँ। अब आएपछि मैले चाहिँ यहाँ मैले लेखिसकेँ, यहाँ यति लेखिसकेँ, यो एड गर्दाखेरि चाहिँ यति आउँछ होइन। यति आएपछि चाहिँ मैले यहाँ बाई 100 गर्दाखेरि चाहिँ यो डेसिमल छ नि, यो 2 प्लेसेस अगाडि गर्छ, एउटा 0 दुईवटा 0, भनेपछि एउटा 0को यतापट्टि अनि दुईवटा 0ले गर्दाखेरि यतापट्टि यहाँ आइपुग्यो होइन, त्यो भएर यहाँ आइपुग्यो। यो पछाडिको यतिको रह्यो 21,000 इन्टु 1.095 को क्युब भयो। 1.095 को क्युब चाहिँ अलि लामै रहेछ। पछि यो यसलाई चाहिँ 21,000ले मल्टिप्लाई गऱ्यो भने यति एन्सर आउँछ। एन्सर आइसक्यो। यो एन्सरलाई चाहिँ राउन्ड अप गरे नि हुन्छ, नगरे नि हुन्छ। मैले चाहिँ यसरी नि गर्न मिल्छ है भनेर देखाइदिनुलाई हो। यत्तिकै छोडेँ नि, यतिमै छोड्यो भने मिल्यो, नमिल्ने होइन। र मैले यत्तिकै यो 8ले चाहिँ यतापट्टि 9 बनाइदियो, 9ले चाहिँ यतापट्टिलाई 10 बनाइदियो भनेको चाहिँ 0.80 आयो होइन। अनि के अरे आरएस यति अनि त्यो यो अलि लामो भएर 0.5805.80 होइन, भनेको चाहिँ यति एन्सर आयो। त्यसै गरेर सी नम्बर पनि क्लियर भयो। अब आयो डी नम्बरको पालो। यसो क्वेसन पढिहालौँ त ल, म त पढ्नै जाउँला होइन। अनि अब फेरि यसो हेरौँ, विच ब्याङ्क इज बेटर टु डिपोजिट द सम एन्ड हाउ मच मोर एमाउन्ट विल सी गेट फ्रम द बेटर ब्याङ्क। विच ब्याङ्क इज बेटर टु डिपोजिट द सम भनेको चाहिँ मैले यतापट्टि हेरौँ है त, यो चाहिँ हाम्रो यन ब्याङ्कको हो, बी नम्बर भनेको चाहिँ यो चाहिँ हाम्रो यम ब्याङ्कको हो होइन। के फरक छ भन्दाखेरि चाहिँ ब्याङ्क यममा चाहिँ कम्पाउन्डेड हुन्छ, ब्याङ्क यनमा चाहिँ सिम्पल इन्ट्रेस्ट हुन्छ। त्यो सिम्पल इन्ट्रेस्ट मात्रै दिन्छ होइन, यसले चाहिँ कम्पाउन्ड गरिदिन्छ, जुन चाहिँ एकदम राम्रो हो। हामी यस्तो फ्याक्टै यहाँ राखेर जिरायो भने कुन ब्याङ्क बेटर हुन्छ त भनेपछि चाहिँ कति धेरै यो कुन ब्याङ्क बेटर हुन्छ चाहिँ यो ब्याङ्क त 27,300 देख, यसले चाहिँ 27,571 देख, भनेपछि यसले चाहिँ 271.58 चाहिँ एक्स्ट्रा देख। हामीले लेखेर देखाऊँ हामी अब यहाँ हेऱ्यो भने त्यसका बाद चाहिँ यम ब्याङ्क इज बेटर देन यम ब्याङ्क, चाहिँ यसले धेरै पैसा दिन्छ, यम ब्याङ्कले धेरै पैसा दिन्छ, यसले थोरै पैसा दिन्छ। मेरो चाहिँदैन पैसा हो पैसा। तर यसो हेर्दाखेरि चाहिँ अब यहाँ हामीलाई क्वेसन फेरि हेऱ्यो भने विच ब्याङ्क इज बेटर टु डिपोजिट द सम एन्ड हाउ मच मोर एमाउन्ट विल सी गेट फ्रम द बेटर ब्याङ्क। यो कति एमाउन्ट मोर भेटाउने अरे, त्यसपछि यहाँ चाहिँ यति पाइरह, त्यसपछि यहाँ चाहिँ यति पाइरह, त्यसपछि चाहिँ के एक्स्ट्रा पाउँछ त यम ब्याङ्कबाट, चाहिँ यति एक्स्ट्रा पाउँछ। यो आयो होइन 1 हो, यति रुपिस चाहिँ एक्स्ट्रा पाउने भएकोलाई चाहिँ हो यम ब्याङ्क चाहिँ बेटर छ भनेर भन्न खोजेको। जसले गर्दाखेरि चाहिँ हामीलाई के कन्क्लुड हुन्छ त सक्यो, त्यो आइ ह्याप्पी गर्ने, बाई बाई।